स्वागत छ कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ, सीता ढुङ्गाना काफ्ले। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सीताजी। आजभोलि तपाईँ कुन कार्यमा व्यस्त हुनुहुन्छ? म यही अब लेखन प्रक्रियाको लेखनै भयो क्या रे। हजुर। अब अलिअलि हल्का फुल्का सामाजिक कार्यक्रम पनि गरिन्छ, अनि लेखन नै प्रक्रिया हुन्छ, अनि सामाजिक अभियन्ता भइसकेपछि कतिपय कुराहरू पनि यताउता काम गर्नु पनि हुन्छ, समाजमा भिज्न पर्ने हुन्छ, हिँड्न पर्ने हुन्छ, त्यस्तै छ। विगत लामो समयदेखि तपाईँले गजल, कविता, मुक्तक र गीत लेख्दै आउनुभएको छ। भर्खरै मात्र तपाईँले पुसको 15 गते एउटा कृति प्रकाशन गरिसक्नु भएको छ सेरुङ्गाबाट। हजुर, सेरुङ्गाबाट। तपाईँलाई शुभकामना पनि दिन चाहन्छु कार्यक्रमबाट। धन्यवाद। सेरुङ्गाबाट यो मुक्तक सङ्ग्रह प्रकाशन गर्नुभएको छ तपाईँले, यो शीर्षकको बारेमा थोरै चर्चा गरौँ न। हस्, धन्यवाद। यो सेरुङ्गाबाट भने शीर्षक मैले किन राखेको भने, मेरो जन्मस्थान स्याङ्जा वालिङ नगरपालिका सेरुङ्गा हो। त्यो सेरुङ्गामा मेरो जिजुबुवाहरूले के भन्नुभएको थियो भने, 2224 राजाहरू हुँदाखेरि त्यहाँ चाहिँ अब राजाको नाम चाहिँ थाहा भएन, व्यक्तिको पनि नाम थाहा भएन, यहाँ चाहिँ एकजना सेरिएर मरेको हो भनेर भन्नुहुन्थ्यो। त्यस कारणले चाहिँ नि त्यहाँ सेरुङ्गाबाट मलाई यो कृति, अब यसभन्दा पहिला 72 खुसी हराएको मेरो देश भनेर प्रकाशित गरेको थिएँ, अनि 74 साटिएका सपना भनेर कविता सङ्ग्रह प्रकाशित गरेको थिएँ। यो चाहिँ नि मुक्तक सङ्ग्रह हो, यसो यो चाहिँ सेरुङ्गाबाट भनेर प्रकाशन गर्न मन लागेर आफ्नो माइती घर, यो यसमा चाहिँ नि मेरो माइती घरको छानो समेत देखिया छ। त्यहाँ चित्रमा अघि मलाई चाहिँ तपाईँले तस्विर पनि देखाउनु भएको थियो, त्यहाँ चाहिँ मेरो माइती घरको ठ्याक्क घर देखिएको छ। त्यही भएर जन्मिएको धरा सेरुङ्गा नाउँ, कति छ प्यारो मेरो जन्म ठाउँ, अरमादी दरौँ मिलियादी खोला, सुसाउँदै बग्ने रमाइलो छ गाउँ। त्यहाँ चाहिँ मुक्तक देखेका थिएँ। सीताजीको जन्म स्थान चाहिँ स्याङ्जा। स्याङ्जा। अहिले हाल चाहिँ तपाईँ रूपन्देहीको भैरवामा रहेर साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएको छ। यो कृतिमा चाहिँ तपाईँले यो सेरुङ्गाबाट नाम राख्नुको कारण चाहिँ के हो त? यो खास कारण के हो भने, एक त माइती गाउँको भयो, चेलीलाई माइती गाउँ यसै नै प्यारो भयो। दोस्रो कुरो यहाँ चाहिँ के भयो भने, हाम्रो चाहिँ गुरुहरूसित देखाइन्छ नि त, सरहरूसँग देखाउँदा खेर्दा हामी अब जस्तो मेरो प्यारो ओखलडङ्गा भनेर चाहिँ हाम्रो माधव घिमिरेको के बागकृष्ण सम्म मेरो प्यारा ओखलडुङ्गा सिद्धिचरण भट्टराई के अरे श्रेष्ठको चाहिँ ऊ छ नि कविता, अनि त्यसो भएर अनि उहाँको कस्तो राम्रो भयो, अनि त्यहाँबाट मैले चाहिँ त्यो गर्दै गर्दा हाम्रो बालकृष्ण सर भट्टराई, बालकृष्ण भट्टराईले तपाईँको चाहिँ तपाईँको जन्म ठाउँको उसबाट निकाल्नु न त, के भयो त अब त पनि कविता सङ्ग्रहहरू त लेख्नु भएको छ, तर चाहिँ अहिले सेरुङ्गा मुक्तक निकाल्दाखेरि सेरुङ्गाबाट उदाउनुहोस् तपाईँ सीताजी, राम्रो हुन्छ भनेर भन्नुभयो सरले, अनि त्यसो भएर मैले सरको शब्दलाई यहाँ चाहिँ समावेश गरेकी हुँ। र पहिलो दोस्रो कुरो, अब आफ्नो माइती गाउँ पनि राम्रो पनि भयो, खुसी पनि लाग्यो, अनि प्यारो पनि भयो, त्यही हो अर्थ। तपाईँको यो कृति चर्चा हामी गर्ने नै छौँ, तपाईँको मुखारविन्दबाट मुक्तक सुनौ न त। अनि अत्याचारी पुरुष उनी थिए, अत्याचारी पुरुष उनी थिए, बिना कसुर अग्नि परीक्षण लिए, अनि गर्भिणी स्त्रीलाई जङ्गलमा छाडी, गर्भिणी स्त्रीलाई जङ्गलमा छाडी, बिचारा रामचन्द्र आदर्श बनिजिए, बिचारा रामचन्द्र आदर्श बनिजिए भनेर पनि गर्छु। अनि सकी नसकी उपहार चढाउँछु, सकी नसकी उपहार चढाउँछु, निस्वार्थ भावले सेवा बढाउँछु, मान्छे चाहिँ बैमान देख्छु भगवान्,
मान्छे चाहिँ बेइमान देख्छु भगवान, हिजो आज मन्दिरसँग डराउँछु, हिजो आज मन्दिरसँग डराउँछु, सकी नसकी उपहार चढाउँछु। जुन तपाईले चाहिँ सेरुङ्गाबाट मुक्तक संग्रह प्रकाशन गरिसक्नु भएको छ हजुर पुसको 15 गते, यो सेरुङ्गाबाट मुक्तक संग्रह चाहिँ हामीले किन पढ्ने त? यो मेरो यो मुक्तक भित्र खास गरी धेरै जसो चाहिँ नि प्रेम सम्बन्धको चाहिँ नि मुक्तकहरू छ अनि दोस्रो कुरो चाहिँ यथार्थ छ यसमा, त्यसकारणले चाहिँ आफ्ना बल्झिएका व्यथा कथा जीवनको उतार चढावमा चाहिँ नि के जति अडचनहरू आउँछन्, काडाहरू पछ्याउँदै हिँड्न पर्ने बाध्यताहरू हुन्छन् महिलाहरूलाई होइन, त्यस कारणले कोरिएका छन् यसभित्र। मैले एकचोटि पढ्न अनुरोध गर्छु यहाँहरूलाई, हामी अवश्य पनि पढ्नेछौँ तपाईँको यो मुक्तक संग्रह। सीताजी, तपाईँले चाहिँ यो मुक्तकमा थुप्रै मुक्तक संग्रहमा चाहिँ थुप्रै मुक्तकहरू समावेश गर्नुभएको छ, यो मुक्तक संग्रह चाहिँ प्रकाशन गर्नुको तपाईँको उद्देश्य चाहिँ के थियो त? मेरो यो मुक्तक प्रकाशन गर्नुको उद्देश्य खास गरी के हो भने चोटिलो मिठो मुक्तक हुने, अनि अब एउटा रहर त हो आफ्नो उसको लेखन प्रक्रियामा। अब दुईवटा कविता सङ्ग्रह विधा कविताको विग्रह विधा प्रकाशन गरियो, अब चाहिँ नि मुक्तक सङ्ग्रह मुक्तक र कविता त छुट्टा छुट्टै भयो, विधा त फरक फरक भयो होइन, त्यसो भएर यो मुक्तक को विधा पनि एउटा प्रकाशन गरिहालौँ न भन्ने चाहना भएर अनि गरेको हो। फेरि पनि एउटा तपाईँको मुक्तक सुन्छौँ यो बिचमा कार्यक्रमलाई साहित्यमय बनाउनको लागि। खुट्टा कति तान्छौ मनुवा तान्दै गर, खुट्टा कति तान्छौ मनुवा तान्दै गर, सङ्घर्षका पाइला बढ्छन् औला गन्दै गर, सङ्घर्षका पाइला बढ्छन् औला गन्दै गर, प्रकृति रङ्गाउने फुल फुल्दै सुक्दै गर्छ, प्रकृति रङ्गाउने फुल फुल्दै सुक्दै गर्छ, बाढी आउँदा तर्ने ढुङ्गा छान्दै गर, बाढी आउँदा तर्ने ढुङ्गा छान्दै गर, खुट्टा कति तान्छौ मनुवा तान्दै गर, खुट्टा कति तान्छौ मनुवा तान्दै गर। कस्तो मिठो गरी लेख्नु भएको, एउटा मुक्तक राम्रो मुक्तक बन्नको लागि चाहिँ के तत्त्वहरू चाहिन्छ होला त? अनुप्रासहरू मिल्नुपर्छ, भाव मिल्नुपर्छ अनि मुक्तक बन्छ। कार्यक्रम हेरेर बस्नुहुने दर्शक साहित्यिक मनहरूलाई चाहिँ कसैलाई मुक्तक लेख्न मन लाग्ला, कसरी लेख्ने होला भन्ने मनमा जिज्ञासा पनि होला, तपाईँले चाहिँ छुट्टोमा थोरै बताइदिनुहोस् न कसरी मुक्तक लेख्ने? मुक्तक लेख्दाखेरि मुक्तकका चाहिँ नि शेयरहरू बराबरी हुनुपर्छ, अनि माथिल्लो शेयरले चाहिँ नि जुन कुरा भन्न खोजेको उच्चारण गर्न खोजेको कुरा चाहिँ नि उच्चारण गर्छ, दोस्रो शेयरले त्यसलाई चाहिँ नि निर्मूल गर्छ, अनि तेस्रो स्वतन्त्र हुन्छ, त्यो स्वतन्त्रले चाहिँ नि अब ठ्वाक्कै हान्नको लागि चाहिँ नि के खोजिया छ उसले भनेर, अनि सेत्रो तेस्रोले चाहिँ नि सबै कुरा चाहिँ समेटेर चौथोले चाहिँ ठ्वाक्क हान्ने प्रक्रिया पुरा गर्छ क्या अनुप्रासले, त्यसो भएर चाहिँ नि मिलाएर चार चेयरको चाहिँ नि हाम्रो मुक्तक हुन्छ, त्यसरी लेख्नुपर्छ मुक्तक। मुक्तक एउटा चोटिलो विधा पनि हो, चोटिलो विधा हो, छोटो अनि मिठो, मिठो छोटो चोटिलो। म तपाईँको जन्मस्थानतिर लैजान चाहेँ, स्याङ्जामा जन्मिनु भयो, त्यहाँको भौगोलिक दृष्टिकोण पनि रमाइलो छ है, हरियाली वातावरण, उकाली ओह्राली है, भन्स्याङ चौतारी हुँदै तपाईँ त्यहाँ हुर्किनु भयो, अहिले चाहिँ तपाईँ त्यहाँ माइती गाउँ जाँदाखेरि है त्यहाँको साहित्यिक माहौललाई तपाईँले चाहिँ अहिले भैरवामा बसिरहँदाखेरि कसरी निहाल्नु भएको छ? त्यहाँको त्यो अब जस्तो हाम्रो त त्यहाँ धेरै रमाइलो छ कि, कस्तो छ नि यो अन्धाअन्धीको आँसुबाट चाहिँ नि उत्पन्न भएको आँधी खोला भनिन्छ नि, त्यो आँधी खोला छ हामीकोमा, अनि त्यही भएर मैले यो अर्मादी दरौँ मिली आँधी खोला भनेर, दरौँ खोला छ, अर्मादी खोला छ, आँधी खोला छ, ठुल्ठुला खोलाहरू छन्, अनि त्यसमा चाहिँ नि गरौँ कालिका भन्ने ठाउँ छ, गरौँ सुर भन्ने कालिका छ, अनि ठुल्ठुला फाँटहरू छन्, रमाइलो छ स्याङ्जा, त्यस कारणले स्याङ्जामा चाहिँ नि
हाम्रा स्रष्टाहरू पनि उत्पादन बढी हुनुहुन्छ र लेखन प्रक्रिया पनि बढी हुन्छ। म त अब कामको सिलसिलामा बाहिर बाहिर बसेँ अनि बाहिर बसेँ, बाहिर बस्दा बस्दै अनि भैरुवातिर बसाइ, रूपन्देहीमा बसाइ भयो। अनि खास गरी मैले लेख्न सुरु गरेको चाहिँ सृजना उसमा निरन्तर रूपमा चाहिँ लेख्न थालेको, कोर्न थालेको खासै गरी त भैरुवै आएर हो। सेङ्जामा धेरै साथीहरू हुनुहुन्छ, मलाई सेङ्जामा पनि अब हाम्रो सेङ्जाकी चेली भनेर बोलाउनु भयो साथीहरूले। म ज्यागदी खोला प्रतिष्ठानको पनि आजीवन सदस्य हो, त्यस कारणले मलाई त्यहाँ कुनै त्यस्तो राम्रो खालको ठुलो कार्यक्रम भयो भने नि बोलाउनुहुन्छ, हाम्रै चेली भनेर बोलाउनुहुन्छ। अनि योपट्टि बयरघारीमा कार्यक्रम भएको थियो अनि सम्मान सम्मान गर्नुभएको थियो, म गएँ, कार्यक्रममा बोलाउनुहुन्छ। ज्यागदी खोलामा कार्यक्रम हुन्छ, ज्यागदी खोला साहित्यिक प्रतिष्ठान भन्ने छ, त्यहाँ विभिन्न साहित्यिक क्षेत्रहरू छन्, साथीहरू हुनुहुन्छ, लेख्ने लेखनमा चाहिँ नि द्रुत गतिमा लाग्नु भएको छ, लेख्नुहुन्छ। त्यो अब साहित्य भनेको कुरा चाहिँ आफूलाई लागेको कुरा लेख्ने हो क्या अरे, अब कसैमा थुर्छ कसैमा फुर्दैन, फेरि आत्मा त मनमा त सबैको हुन्छ, साहित्यिक त सबैको हुन्छ, तर पस्किने विधा फरक फरक हुन्छ। त्यही नै हो, त्यसलाई कसरी हामीले प्रस्तुत गर्ने त त्यही हो। अब कसैले आफ्नो लोकगीत मार्फत प्रस्तुत गर्नुहुन्छ, कसैले चाहिँ मुक्तक मार्फत प्रस्तुत गर्नुहुन्छ, कसैले कविता मार्फत प्रस्तुत गर्नुहुन्छ, कसैले निबन्ध मार्फत गर्नुहुन्छ, कसैले समीक्षा गर्नुहुन्छ, समालोचन गर्नुहुन्छ, त्यस्तो आफ्ना आफ्ना विभिन्न प्रकृतिका चाहिँ नि हुन्छ नि विधाहरू, विधा मार्फत चाहिँ पस्किनुहुन्छ साथीहरूले, स्रष्टाहरूले। तपाईँको मुक्तक सुनौ फेरि, निकै मिठा छन्, चोटिला छन् है, सन्देशमूलक छन्, दुई तिनवटा मुक्तक चाहिँ एकैचोटि सुनाइदिनुहोस् न। हस्, कोही कोही त मरे पनि बाँच्दा रहेछन्, कोही कोही त मरे पनि बाँच्दा रहेछन्, सोलामा चढे पनि उठेर नाच्दा रहेछन्, सोलामा चढे पनि उठेर नाच्दा रहेछन्, भ्रष्ट बैमानका छत्र छायामा हुर्किएका, भ्रष्ट बैमानका छत्र छायामा हुर्किएका महामानव आर्यघाटबाटै बाँच्दा रहेछन्, महामानव आर्यघाटबाटै बाँच्दा रहेछन्, कोही कोही त मरे पनि बाँच्दा रहेछन्। यो भयो। अनि अर्को आमा चिसो भुइँमा सुतेर त्यही चिसोले लयो, आमा चिसो भुइँमा सुतेर त्यही चिसोले लयो, मरेपछि दान गर्न भाइले पलङ किनेर ल्यायो, मरेपछि दान गर्न भाइले पलङ किनेर ल्यायो, विडम्बना बोकेका छन् हाम्रा संस्कार संस्कृतिले, विडम्बना बोकेका छन् हाम्रा संस्कार संस्कृतिले, कुरीतिर कुसंस्कारले देश दुनियाँ चलायो, कुरीतिर कुसंस्कारले देश दुनियाँ चलायो, आमा चिसो भुइँमा सुतेर त्यही चिसोले लयो। कस्तो मिठो गरी तपाईँले लेख्नुभएको, यो हामी नेपाली समाजमा बाँचिरहेका छौँ, यो नेपाली समाजको यथार्थता, साह्रै कुसंस्कार छ कि नेपालमा, तपाईँले चाहिँ प्रस्तुत गर्नुभएको छ, मिठो। समृद्धिको दियो बाल्नै बाँकी छ, समृद्धिको दियो बाल्नै बाँकी छ, सामान्तिका जरा ढाल्नै बाँकी छ, शोषकका साङ्ला काटेर जन्जिर बन्दै, शोषकका साङ्ला काट्ने जन्जिर बन्दै, जन्जिर बनेर पाइला चाल्नै बाँकी छ, जन्जिर बनेर पाइला चाल्नै बाँकी छ, समृद्धिको दियो बाल्नै बाँकी छ। हाम्रो जुन समृद्धि आयो भन्छ नि, तर समृद्धि चाहिँ आएको छैन, सामान्तिका जराहरू काट्ने बाँकी छ, यथार्थमा समृद्धि अझै पनि हामीले आएको छैन, अनुभव गर्न पाएका छैनौँ। सीताजी, तपाईँ चाहिँ योभन्दा अगाडि केही वर्ष अगाडि चाहिँ तपाईँ र म यसरी नै यो कार्यक्रममा साहित्यिक पलाकुसारी गरेका थियौँ, त्यति बेला चाहिँ तपाईँका दुईवटा कृतिहरू प्रकाशित भएका थिए है, खुसी हराएको मेरो देश कविता सङ्ग्रह, त्यसै गरी साटिएका सपना कविता सङ्ग्रह, त्यति बेलाको समयमा तपाईँले प्रकाशन गर्नुभएको थियो। त्यति बेलाको समयमा चाहिँ हामीले भैरवको साहित्यिक त्यहाँ चाहिँ यात्राको बारेमा छलफल पनि गरेका थियौँ, अहिलेको भैरवको साहित्यिक वातावरण चाहिँ कस्तो रहेको छ त? अहिलेको विशाल भएछ। मैले सिद्धार्थ साहित्य परिषदलाई, म त्यसको कोषाध्यक्ष पनि हुँ, मैले सिद्धार्थ साहित्य परिषदलाई 9 दुर्जग्गा दान गरेका छु, त्यसको बास पनि नभएको रहेछ। 38 सालमा स्थापना भएको सिद्धार्थ साहित्य परिषद, अनि 38 सालदेखि
अहिलेसम्म बस्ने कुनै ठेगान नभएको कोही पनि नमिलेको संस्था स्थापना गर्नका निमित्त अनि त्यसपछि मैले चाहिँ नि घर परिवारसँग सरसल्लाह गरेँ। सल्लाह गर्दाखेरि अलिकति जग्गा दिउँ न त, मरेर लानु नै के छ र, अमरत्व रहन्छ होइन, त्यस कारणले दिउँ भनेर हुन्छ, परिवारले पनि ल हुन्छ भन्ने कुरा आयो। हाम्रो छोराहरूले पनि स्वीकृति दिए अनि त्यसपछि नौधुर जग्गा मैले परिषदलाई दिएछु। कस्तो राम्रो विचार तपाईको। नौधुर जग्गा मुटुमै छ, 9 नम्बर वडाको वडा कार्यालय अगाडिपट्टि छ। त्यहाँ चाहिँ भवन पनि बनिसक्यो, भवन पनि अलिकति हाम्रो संसदीय कोषबाट पर्यो अनि त्यसबाट त्यहाँका चाहिँ उद्योगपतिहरूसित दिनुभयो, सहयोग गर्नुभयो उद्योगपतिहरूले। अनि त्यसपछि हामीहरूले सानो 2 कोठाको भवन 3 कोठाको भनौँ बनाइया छ। त्यहाँ चाहिँ हामीले हरेक महिनाको पहिलो शनिबार कार्यक्रम गरिन्छ, पहिलो शनिबार 1 बजे सुरु गर्छौँ। मासिक सङ्गम हुन्छ हाम्रो, साहित्यिक कार्यक्रम हुन्छ। त्यहाँ चाहिँ नि विभिन्न स्रष्टाहरू आउनुहुन्छ, साथीहरू भैरवामा अनि त्यो हाम्रो भवनमा कार्यक्रमहरू गरिन्छ। अनि हाम्रो सिद्धार्थ साहित्य परिषदले भानु जयन्ती अनि देवकोटा जयन्ती गर्ने गर्छ। अनि हामीहरूले चाहिँ पुरस्कार 7 वटा जति अच्छे कोषहरू छ हाम्रो, पुरस्कार पनि दिने गर्छौँ। त्यसो भएर हाम्रो साहित्यिक माहौल चाहिँ त्यहाँ भुल्ने खालको र त्यहाँ चाहिँ कति स्रष्टाहरू उत्पादन गरेका छ त्यो हाम्रो सिद्धार्थ साहित्य परिषदले। ठुल्ठुला साहित्यिकहरू पनि त्यहाँ हाम्रो स्रष्टा मित्रहरू उत्पादन गरेको संस्था, पुरानो संस्था हो। त्यसो हुँदाखेरि अहिले चाहिँ भवन छ, भवनमा कार्यक्रम गर्छौँ, रमाइलो लाग्छ। निकै मिठो विचार प्रस्तुत गर्नुभयो। तपाईँको मुखारविन्दबाट फेरि मुक्तक सुनौ न, निकै चुटिला मुक्तकहरू। एउटा इतिहास कोर्न मन छ, एउटा इतिहास कोर्न मन छ, धित मर्ने गरी कोपर्न मन छ, धित मर्ने गरी कोपर्न मन छ, ती कलिला फुर्दै फक्रदै गरेका कोपिला, ती कलिला फक्रदै गरेका कोपिला, लुस्ने कुकुरको टाउको फोर्न मन छ, लुस्ने कुकुरको टाउको फोर्न मन छ, एउटा इतिहास कोर्न मन छ। यस्तो मिठो। यो चाहिँ मैले हाम्रो बालबालिकाहरू बालिकाहरूलाई बलात्कार गर्ने, हत्या गर्ने अनि यिनीहरूले खालि त्यस्तो चाहिँ त्यो भएर अनि मैले चाहिँ त्यो लेखेकी, सङ्घर्षको बिगुल बजाउँदै आएँ, सङ्घर्षको बिगुल बजाउँदै आएँ, शोषित वर्गको तन जलाउँदै जगाउँदै आएँ, गरिबका आँसु बनेर स्वयं, गरिबका आँसु बनेर स्वयं, पीडामा मलम लगाउँदै आएँ, पीडामा मलम लगाउँदै आएँ, सङ्घर्षको बिगुल बजाउँदै आएँ। कस्तो मिठो गरी लेख्नु भएको हजुरले। यस्ता मिठा मुक्तकहरू चाहिँ एउटा साहित्यकारको मनमा कति बेला फुर्छन् होला? यो खास गरी के हुँदो रहेछ भन्नुहोला भने, त्यो फुर्ने लेख्ने क्रम चाहिँ नि मेरो है, मेरो व्यक्तिगत रूपमा चाहिँ जब चसक्क मनमा लाग्छ नि, अब कहीँ अब ती नाबालक बच्चाहरूलाई हत्या गरिन्छ अनि शोषण गरिन्छ, बलात्कार गरिन्छ अनि त्यहाँबाट चाहिँ त्यसको बलात्कार गर्नेको थाम ठेगान हुँदैन, मर्ने कोपिलाहरू मरेर झरेर जान्छन् होइन, त्यस्तो देखियो भने, उत्पीडन देखियो भने, त्यो शोषण देखियो भने, खास गरी त्यस्तो बेलामा चाहिँ मलाई लेख्न मन लाग्छ। निकै मिठो। तपाईँ चाहिँ पहिल्यैदेखि साहित्य सृजनामा लाग्दै आउनुभएको छ, अनवरत रूपमा साहित्यलाई नजिकबाट निहाल्नु भएको छ। तपाईँले अघि मलाई भनिसक्नुभयो, मैले साहित्य त्यहाँ चाहिँ सिद्धार्थ साहित्य परिषदको लागि नौदुर जग्गा दान पनि गरिसकेको छु भनेर भन्नुभयो। कस्तो राम्रो विचार प्रस्तुत गर्नुभयो, तपाईँको नसा नसामा साहित्य छ। तपाईँले चाहिँ यसरी साहित्यलाई नजिकबाट बुझिरहँदाखेरि महिला साहित्यकारहरूको, अहिले नेपालमा चाहिँ महिला साहित्यकारहरूको अवस्था कस्तो देख्नुभएको छ? यस्तो हुन्छ कि अब साहित्यकारहरू कस्तो हुन्छ, साहित्य कोरेर मात्रै खान त पुग्दैन, पुग्दैन नि त, अब त्यो अब लेखेर मात्रै खान त पुग्दैन, अब त्यो आफ्नो आत्मसन्तुष्टिको लागि लेख्ने हो। तर महिला साहित्यकारहरू पनि हुनुहुन्छ, एकदम धेरै हुनुहुन्छ, स्वतन्त्र रूपमा चाहिँ नि लेख्ने महिलाहरू धेरै नै हुनुहुन्छ। अब महिलाहरूलाई मान सम्मान
गर्नुपर्ने अर्को ठाउँमा हो हैन अर्को ठाउँ हो तर चाहिँ नि महिलाहरु लेख्ने महिलाहरु हुनुहुन्छ उहाँहरुले ठाउँ पाउन पर्यो कतिपय महिलाहरु चाहिँ बी अगाडि लेख्ने र बी पश्चात चाहिँ लेख्न नपाएको पनि हामीले देख्न सक्छौ हो एकदम कसले त्यसरी नियाल्नु भएको छ कि नै छु नि पारिवारिक माहौल मिल्नु पर्छ परिवार मिल्नु पर्छ सबै मिल्यो भने सहयोग भयो भने बल्ल लेख्न सकिन्छ क्या अब जस्तो लेखेर सहयोगै भएन भने त लेख्न सकिन्न नि त सकिँदैन नि भन्ने भने महिलाहरूलाई तिन चारवटा भूमिका निर्वाह गर्नुपर्छ के हेर्नु महिलाहरूले पुरुष जस्तो सजिलै छैन क्या हाम्रो कार्यक्षेत्र महिला पुरुषहरूको जस्तो कार्यक्षेत्र सजिलो छैन महिलाहरूको किन भन्दा अहिले पुरुष बराबर महिलाहरू पुगिसके मेरो विचारमा पुरुष र महिलाहरू बराबर पढाइमा बराबर हुनुहुन्छ महिलाहरू त्यस कारणले अब पुरुषहरूले भूमिका एउटा मात्रै निर्वाह गरे हुन्छ महिलाहरूले तिनवटा भूमिका निर्वाह गर्नुपर्छ होइन अब प्रकृति संरक्षण गर्ने भूमिका निर्वाह गर्न पऱ्यो हो कि नै अब अर्को घर सम्हाल्ने भूमिका निर्वाह गर्न पऱ्यो होइन अनि अर्को आर्जन गर्ने भूमिका निर्वाह गर्न पऱ्यो तिनवटा भूमिका निर्वाह गर्न पऱ्यो होइन प्रकृति पनि नजन्माइ भएन नहुर्काइ भएन होइन त्यो प्रकृतिका सम्भागहरू तिनवटा नहुर्काइ भएन अनि आफूले आय आर्जन पनि नगरी भएन होइन स्वास्थ्य शिक्षा कति महँगो छ हाम्रो नेपालको बराबरी चाहिँ नि अगाडि बढ्नु पऱ्यो अनि त्यसरी बढ्दाखेरि महिलाहरूलाई तिनवटा भूमिका निर्वाह गर्नुपर्छ पुरुषहरूलाई एउटा भूमिका निर्वाह गर्नुपर्छ त्यसो भएर पुरुषहरूले पाउने जति बाटो र समय महिलाहरूले पाउनुहुन्न तर महिलाहरूले पाउने हो भने सक्षम हुनुहुन्छ अवश्य पनि सक्षम हुनुहुन्छ महिलाहरू एकदम अगाडि बढ्नुहुन्छ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई छोटोमा के भन्न चाहनुहुन्छ मैले साहित्यिक मनहरूलाई साहित्यिक भन्ने क्षेत्र चाहिँ एउटा मन बुझाउने क्षेत्र हो अनि आफ्नो चाहिँ पाइलाहरू अगाडि बढ्छन् आफ्ना मनमा लागेका विचारहरू लेख्ने थल हो सबैले लेख्नुपर्छ अगाडि बढ्नुपर्छ र चाहिने सहभागिता जनाउनुपर्छ महिलाहरूले त्यही भन्न चाहन्छु र यहाँका प्राविधिक मित्रहरूलाई पनि सबैलाई विशेष गरी तपाईँलाई फोन गरेर बोलाउनु भयो तपाईँलाई धन्यवाद दिन चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार सीता ढुङ्गाना काफ्लेज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी रमा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार